हेलो स्टुडेन्ट्स, आजको यो फिजिकल साइन्सको अनलाइन क्लासमा अस्ति जुन च्याप्टर गर्दै थियो द्याट इज च्याप्टर 1 म्याटर, त्यसलाई नै हामी कन्टिन्यू गर्छौँ। ओके, अस्ति चाहिँ हामीले टाइप्स अफ मलिक्युल्स, एलिमेन्ट्री मलिक्युल, कम्पाउन्ड मलिक्युल यहाँसम्म पढेको थियो। आज चाहिँ हामीले अस्ति के देख्यो भन्दाखेरि चाहिँ जुन चाहिँ डाल्टन्सको एटमिक थ्योरी छ त्यसमा चाहिँ भनेको छ कि एटम इज द स्मलेस्ट इन्डिभिजुअल पार्टिकल। तर हामीले बादमा उसको ड्रब्याक्समा के पढ्यो भन्दाखेरि एटम इज नट द स्मलेस्ट इन्डिभिजुअल पार्टिकल। मतलब एटमलाई चाहिँ डाल्टन्सले भनेको थियो कि डिभाइड गर्नु सक्दैन फर्दर भनेर, तर हामीले थाहा पायो कि त्यो चाहिँ ट्रु होइन रहेछ, किनकि एटम्स क्यान फर्दर बी सब डिभाइडेड इन्टु स्मलर सब एटमिक पार्टिकल्स भनेर। त्यही चिज चाहिँ हामी यहाँ आज पढ्छ के चाहिँ रहेछ सब एटमिक पार्टिकल्स चाहिँ। ओके, सो कन्स्टिट्युएन्ट्स अफ एटम मिन्स एटम चाहिँ के मिलेर बनिएको हुन्छ। During the later part of 19th century and earlier part of 20th century, some famous scientists such as J.J. Thomson, Lord Rutherford, Crookes, Niels Bohr, Chadwick, etc. proved through several experiments that atoms are divisible and from one at more smaller subparticles called subatomic particles can be obtained. 19th century को पछिल्लो भागमा र 20th सेन्चुरीको अघिल्लो भागमा मिन्स सुरु हुँदाखेरि चाहिँ फेमस साइन्टिस्टहरू भयो, जस्तो कि जे थम्सन, लर्ड रुदरफोर्ड, क्रुक्स, नेल बोर, च्याडविक। यिनीहरूले चाहिँ धेरैवटा एक्सपेरिमेन्ट्स गरेर के पत्तो लगाएछ भन्दाखेरि चाहिँ एटम्स चाहिँ जुन इन्डिभिजुअल भनेको थियो त्यो चाहिँ होइन रहेछ, त्यो चाहिँ डिभिजिबल रहेछ, त्यसलाई हामीले डिभाइड गर्न सक्छ र फ्रम एन एटम मोर स्मलर सब पार्टिकल्स कल्ड सब एटमिक पार्टिकल्स क्यान बी अब्टेन्ड। त्यो एटमलाई यदि हामीले डिभाइड गरिदियो भनेदेखि चाहिँ त्योभन्दा सानो सानो पार्टिकल्सहरू निक्लिन्छ, त्यसलाई चाहिँ सब एटमिक पार्टिकल्स भनेर भन्छ भनेर उनीहरूले बताएको थियो। द फन्डामेन्टल सब एटमिक पार्टिकल्स वर कल्ड इलेक्ट्रोन, प्रोटोन एन्ड न्युट्रोन रेस्पेक्टिभली। त्यो जुन चाहिँ सब एटमिक पार्टिकल्सहरू उनीहरूले पत्तो लगाएको थियो त्यसलाई चाहिँ भन्छ इलेक्ट्रोन, प्रोटोन एन्ड न्युट्रोन। ओके, अलराइट, अब हामी यहाँ पहिला चाहिँ हामी बुझिहालौँ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, त्यसको बादमा म बुझाउँछु कस्तो प्रकारले स्ट्रक्चरमा बसेको हुन्छ भन्ने कुरा। ओके, सो फर्स्टमा आउँछ इलेक्ट्रोन्स। इलेक्ट्रोन्स डिनोटेड बाई स्मल लेटर ई आर द नेगेटिभली चार्ज पार्टिकल्स अफ एन एटम। यो चाहिँ एटमभित्र यस्तो पार्टिकल हो जसको चाहिँ चार्ज चाहिँ नेगेटिभ हुन्छ। द इलेक्ट्रोन्स वर डिस्कभर्ड वेन इलेक्ट्रिक डिस्चार्जेस वर कन्डक्टेड अन रेयरफाइड ग्यासेस एट भेरी लो प्रेसर। कसरी डिस्कभर भएको भन्दाखेरि चाहिँ इलेक्ट्रिक डिस्चार्ज भन्छ, जस्तै कुनै पनि दुईवटा हामीले पोजिटिभ र नेगेटिभ लाइनलाई टच गराइदियो भने त्यहाँ डिस्चार्ज हुन्छ, झिल्का बल्छ। त्यस्तो चाहिँ रेयरिफाइड ग्यास भन्छ, जो चाहिँ एकदम ग्यासलाई चाहिँ त्यसको प्रेसरलाई घटाएर चाहिँ एकदमै पतला बनाएको हुन्छ, त्यसमा जुन चाहिँ इलेक्ट्रिक डिस्चार्ज हुन्छ त्यतिखेर प्रड्युस भएको छ। दिस वाज डिस्कभर्ड बाई जे थम्सन इन 1897। यो चाहिँ जे थम्सनले चाहिँ 1897 मा डिस्कभर गरेको थियो। सो इलेक्ट्रोन्स वर डिस्कभर्ड बाई जे थम्सन इन 1897। द मास अफ एन इलेक्ट्रोन इज 9.1 into 10 to the power minus 28 ग्राम। एकदमै यो चाहिँ सानो हुन्छ, नेग्लिजिबल, एकदमै हल्का हुन्छ। जस्तो कि 9 ग्रामलाई चाहिँ तलबाट चाहिँ 1 र 28 नम्बर अफ जिरोज गर्दा कति नम्बर हामी पाउँछ, त्यसले डिभाइड गर्नु बराबर त्यति सानो हुन्छ। 1 ग्राम नै कति सानो हुन्छ, त्यस्तो 9 ग्रामलाई चाहिँ 1 र 28 नम्बर अफ जिरोज चाहिँ डिभाइड गर्दाखेरि जुन हामी पाउँछ मास, त्यसलाई त्यति मास चाहिँ यो इलेक्ट्रोनको हुन्छ भन्नु खोजेको, एकदमै सानो। सिन्स द मास अफ एन इलेक्ट्रोन इज इन्सिग्निफिकेन्ट इन मास क्यालकुलेसन अफ एटम, द मास अफ एन इलेक्ट्रोन इज टेकन एज नेग्लिजिबल। यति सानो हुन्छ यो एटमको कम्पेरिजनमा, त्यही कारण चाहिँ एटमको कम्पेरिजनमा चाहिँ इलेक्ट्रोनको मास चाहिँ नेग्लिजिबल भनेको हामी त्यसलाई इग्नोर गर्नु पनि सक्छ, त्यसको कुनै सिग्निफिकेन्स हुँदैन। एन्ड इलेक्ट्रोन इज नेगेटिभली चार्ज एन्ड इट्स भ्यालु इज 4.8 into 10 to the power minus 10 ES। यो चाहिँ नेगेटिभली चार्ज हुन्छ, अघि पनि हामीले पढ्यो। त्यसको भ्यालु चाहिँ इलेक्ट्रोस्ट्याटिक युनिट भन्छ, यो युनिटमा देख्छ 4.8 into 10 to the power minus 10। In the SI unit, it is 1.6 into 10 to the power minus 19 coulomb.
द डायमिटर अफ एन इलेक्ट्रोन अब डायमिटर हेर्नु पर्यो कति चाहिँ ठुलो हुन्छ आकार भन्दाखेरि चाहिँ डायमिटर भनेको यो स्पेरिकल सेपमा हुँदाखेरि चाहिँ एउटा पार्टदेखि त्यो सेन्टरबाट गएको लाइन अर्को पार्टमा टच गर्दाखेरि जुन चाहिँ बनिन्छ लेन्थ त्यसलाई भन्छ डायमिटर त्यो चाहिँ हुँदो रहेछ 2.4 इन्टु 10 टु द पावर -13 सेन्टिमिटर मिन्स रफली 2.5 सेन्टिमिटर कति हुन्छ एकदमै सानो हुन्छ तिमीले स्केलमा देख्नु सक्छ त्यसलाई चाहिँ झन्डै 1 र 13 नम्बर अफ जिरोज गर्दा कति हुन्छ 1 र एउटा जिरो छ 10 हुन्छ दुईटा जिरो छ 100 हुन्छ त्यसै नै 13 नम्बर अफ जिरोज गर्दाखेरि जुन भ्यालु आउँछ त्यसले डिभाइड गर्दा जुन हामी पाउँछ त्यति सानो हुन्छ and the velocity of an electron is 10 to the power 9 to 10 to the power 10 centimeter per second यो त अब रोटेट भइरहेको हुन्छ तिमीले बादमा पढ्छ म तिमीलाई बुझाउँछु घुमिरहेको हुन्छ यो चाहिँ न्यूक्लियसको वरिपरि यसको रोटेशनल स्पीड अथवा भेलोसिटी चाहिँ हुन्छ 10 to the power 9 to 10 to the power 10 centimeter per second. Electron is definite and universal constituent of atoms of all elements. यो चाहिँ definite छ universal सबै एटम्समा हुन्छै हुन्छ अर्को आउँछ प्रोटोन्स प्रोटोन्स आर द पोजिटिभली चार्ज पार्टिकल्स अफ एन एटम प्रोटोन्स चाहिँ पोजिटिभली चार्ज हुन्छ डिनोटेड बाई स्मल पी द प्रोटोन्स वर डिस्कभर्ड बाई गोल्डस्टिन इन 1911 यो चाहिँ प्रोटोन चाहिँ गोल्डस्टिन भन्ने मान्छेले 1911 मा डिस्कभर गरेको द मास अफ अ प्रोटोन इज अलमोस्ट सिमिलर टु द्याट अफ अ हाइड्रोजन एटम एन्ड इट पोजेसेस 1 युनिट पोजिटिभ चार्ज यो प्रोटोनको मास चाहिँ हाइड्रोजन एटमको मास बराबर हुन्छ र यसको चार्ज चाहिँ पोजिटिभ हुन्छ द चार्ज अफ अ प्रोटोन इज इक्वल टु द्याट अफ एन इलेक्ट्रोन बट अपोजिट इन साइन जस्तो कि इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ त्यस्तै एक्जाम म्याग्निट्युडमा चाहिँ इक्वल हुन्छ तर अपोजिट हुन्छ जस्तो कि त्यो इलेक्ट्रोनको नेगेटिभ भयो प्रोटोनको पोजिटिभ हुन्छ द्याट इज अपोजिट टु द्याट अफ एन इलेक्ट्रोन द भ्यालु अफ पोजिटिभ चार्ज अफ प्रोटोन इज द्याट इज द सेम हुन्छ 4.8 इन्टु 10 टु द पावर -10 ESU इट्स मास इज 1.67 into 10 to the power -24 gram and the diameter of a proton is 2.4 into 10 to the power -13 centimeter यो पनि हल्का चाहिँ एकदमै हल्का हुन्छ तर इलेक्ट्रोन भन्दा चाहिँ यो के हुन्छ गरुम हुन्छ It has been found that atoms of different elements contain different but fixed number of protons अलग-अलग एलिमेन्टमा हेर्यो भने अलग-अलग टाइपको प्रोटोन हुन्छ तर नम्बर चाहिँ के हुन्छ फिक्स हुन्छ The properties of an element is governed by the number of protons present in its atom. एउटा एटम भित्र कतिवटा प्रोटोन छ त्यही नम्बर अफ प्रोटोन्सले नै त्यो एलिमेन्टको प्रपर्टीलाई डिसाइड गर्छ त्यही कारण चाहिँ प्रोटोन्सले नै बताउँछ कि कुन चाहिँ एलिमेन्टको कस्तो प्रपर्टी हुनुपर्छ भनेर त्यसको बादमा आउँछ न्यूट्रोन्स न्यूट्रोन्स डिनोटेड बाइ स्मल n आर द न्यूट्रली चार्ज पार्टिकल्स अफ एन एटम यो चाहिँ न्यूट्रल हुन्छ यसको पोजिटिभ चार्ज पनि हुँदैन नेगेटिभ चार्ज पनि हुँदैन त्यसलाई हामी न्यूट्रल भन्छ The neutrons are slightly heavier than protons. अब इलेक्ट्रोन भन्दा प्रोटोन गरुम छ प्रोटोन भन्दा न्यूट्रोन गरुम हुन्छ सबभन्दा गरुम चाहिँ के हुन्छ सबभन्दा हेभिएस्ट चाहिँ न्यूट्रोन हुन्छ The mass of a neutron is 1.67 into 10 to the power -24 gram. Neutron is present in atoms of all elements except hydrogen. Neutron चाहिँ इन्ट्रेस्टिङ के छ भन्दाखेरि सबै एलिमेन्टको एटम भित्र हुन्छ तर हाइड्रोजनको एटममा चाहिँ न्यूट्रोन हुँदैन In hydrogen atom, only one electron and one proton are present. Hydrogen भित्र हेर्यो भनेदेखि चाहिँ एउटा इलेक्ट्रोन र एउटा प्रोटोन मात्रै पाउँछ. Neutron was discovered by Chadwick in 1932. यो चाहिँ च्याडविकले डिस्कभर गरेको थियो 1932 मा. The mass of an atom is the sum of masses of its proton and neutrons. अब एटमको मास भनेर चाहिँ क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ इलेक्ट्रोनको मास चाहिँ आउँदैन त्यसमा चाहिँ प्रोटोन र न्यूट्रोनको मास आउँछ. As the atom is electrically neutral, the number of electrons and protons present in an atom must be equal. Atom चाहिँ नर्मल कन्डिसनमा चाहिँ न्यूट्रल हुन्छ भन्नु खोजेको त्यसमा कुनै चार्ज हुँदैन त्यो चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ नम्बर अफ प्रोटोन जति छ त्यति नै नम्बर अफ इलेक्ट्रोन्स हुन्छ र त्यसले गर्दा पोजिटिभ र नेगेटिभ चार्ज नलिफाई अर न्यूट्रल भएको कारणले गर्दाखेरि एज अ होल एटमको चाहिँ कुनै पनि चार्ज हुँदैन ओके अलराइट अब न्यूक्लियर स्ट्रक्चर अफ एटम भनेर एटमको स्ट्रक्चर कस्तो हुन्छ तिमीलाई यहाँ दिएको छ यो म तिमीलाई अलिकति बुझाउँछु ओके यो चाहिँ मिनिएचर सोलर सिस्टम भनेर एउटा मोडल पर्छ यो एटमको स्ट्रक्चरलाई चाहिँ सोलर सिस्टम सानो एउटा सोलर सिस्टमसँग कम्पेयर गरेको छ ओके सो कस्तो प्रकारको यसको स्ट्रक्चर हुँदो रहेछ त्यो हामी यहाँ ब्रिफमा पढ्छ तिमीले अलिकति ब्रिफमा बुझिराख म यो डल्लै पढ्दिन सोलर सिस्टममा जस्तो प्रकारले सेन्टरमा सन हुन्छ वरिपरि प्लानेट्सहरु हुन्छ प्लानेट्स
रिभल्भ गर्दै गरेको हुन्छ, घुम्दै गरेको हुन्छ। त्यस्तै गरी चाहिँ यो जुन चाहिँ एटम छ, एटमको पनि त्यस्तै टाइपको स्ट्रक्चर्सहरू हुन्छ, तिमीले यहाँ देख्नु पाउँछ कस्तो हुन्छ भन्ने कुरा। ओके, सो के रहेछ हेरौँ। यहाँ चाहिँ दिएको छ प्लानेटरी मोडल अफ एटम। प्लानेटरी मोडल अफ एटम चाहिँ कसले प्रपोज गरेको भन्दाखेरि चाहिँ जे थम्सनले गरेको, र उसको आइडिया चाहिँ यहाँ दिएको छ। हिज प्रपोजिसन्स वर एज फलोज। नम्बर ए, positively charged particles occupy the center of each atom and this space is called nucleus। तिमीहरूले यहाँ हेर्दै चाहिँ यो एटम यदि भयो भनेदेखि बीचमा चाहिँ पोजिटिभली चार्ज पार्टिकल्सले अकुपाई गरेको हुन्छ। यस्तो पार्टिकल हुन्छ जसको चाहिँ चार्ज पोजिटिभ हुन्छ, त्यो चाहिँ बीचमा हुन्छ, सेन्टरमा हुन्छ, र यो सेन्टरमा भएको यो स्पेस जुन चाहिँ छ पोजिटिभली चार्ज पार्टिकल बसेको, यसलाई चाहिँ भन्छ न्युक्लियस। ओके, entire mass of an atom is concentrated at the nucleus and the remaining portion of atom is empty। उसको अनुसारले चाहिँ के भनेको थियो भन्दा डल्लै जति पनि मास हुन्छ, वेट भन्न कमनली बुझ्नु पर्यो भने सेन्टरमा हुन्छ, रहेको बाहिरको पोर्सन चाहिँ एम्प्टी हुन्छ। मिन्स अब इलेक्ट्रोनको त नेग्लिजिबल मास हुन्छ र बाहिर चाहिँ म्याक्सिमम स्पेस नै के हुन्छ, एम्प्टी हुन्छ। इलेक्ट्रोन्स रिभल्भ राउन्ड द न्युक्लियस इन डिफ्रेन्ट सर्कुलर पाथ्स। अब यो वरिपरि हेऱ्यो भनेदेखि चाहिँ जस्तो सेन्टरमा सन छ त्यस्तो न्युक्लियस हुन्छ, वरिपरि यो सर्कुलर अर्बिटमा चाहिँ के घुम्छ भन्दाखेरि चाहिँ यहाँ हुन्छ इलेक्ट्रोन्सहरू। इलेक्ट्रोन चाहिँ अर्बिटमा अथवा पाथ भन्छ, यसमा घुम्छ। इलेक्ट्रोन्स रिभल्भ राउन्ड द न्युक्लियस इन डिफ्रेन्ट सर्कुलर पाथ, डिफ्रेन्ट यसको पाथमा यसरी घुम्छ। द स्ट्रक्चर अफ एन एटम कन्सिस्ट अफ टू पार्ट्स, द न्युक्लियस एन्ड द एक्स्ट्रा न्युक्लियर पार्ट। सो एटमको स्ट्रक्चर हेऱ्यो भनेदेखि दुईवटा पार्ट हुन्छ, एउटा न्युक्लियर पार्ट भन्छ यो जसमा न्युक्लियस हुन्छ, एउटा एक्स्ट्रा न्युक्लियर पार्ट भन्छ जो न्युक्लियसदेखि बाहिरको हुन्छ। ओके, सो एकदमै सजिलो स्ट्रक्चर बुझ्नु पर्यो भनेदेखि कुनै पनि एटमको भित्र हामीले हेऱ्यो भनेदेखि सेन्टरमा न्युक्लियस हुन्छ, न्युक्लियसभित्र के हुन्छ भने तिमीहरूको दिमागमा आएको छ भनेदेखि त्यो चाहिँ हुन्छ, एउटा हुन्छ प्रोटोन्स, एउटा हुन्छ न्युट्रोन्स। प्रोटोन र न्युट्रोन यो बिचमा हुन्छ। वरिपरि चाहिँ इलेक्ट्रोन्सहरू घुम्दै गरेको हुन्छ फिक्स सर्कुलर पाथ्समा। यो चाहिँ प्लानेटरी मोसनसँग त्यही कारण कम्पेयर गरेको छ। जस्तो कि प्लानेटमा पनि हाम्रो सोलर सिस्टममा सन सेन्टरमा छ, वरिपरि प्लानेट्सहरू रिभल्भ राउन्ड गर्दै गरेको हुन्छ, तर फरक पनि छ। जस्तो कि हाम्रो प्लानेट्सहरू जुन चाहिँ छ एउटा पाथमा अथवा एउटा अर्बिटमा एउटा मात्रै प्लानेट घुम्छ, तर यहाँ चाहिँ एउटा पाथ अथवा एउटा अर्बिट अथवा एउटा सेलमा चाहिँ धेरैवटा इलेक्ट्रोन्सहरू घुम्नु सक्छ। ओके, अलराइट। सो जुन चाहिँ यो सेन्टर छ, सेन्टर अफ एटम, त्यसलाई हामीले न्युक्लियस भन्यो। न्युक्लियसभित्र चाहिँ के हुँदो रहेछ, प्रोटोन्स र न्युट्रोन्स हुँदो रहेछ। अलराइट, ओके। अब यहाँ तिमीले हेर्नु पाउँछ एटोमिक नम्बर। एटोमिक नम्बर भनेको चाहिँ टोटल नम्बर अफ प्रोटोन्स इन एन एटम। एउटा एटममा कतिवटा प्रोटोन छ त्यसलाई चाहिँ एटोमिक नम्बर भन्छ। टोटल नम्बर अफ प्रोटोन्स र न्युट्रोन्स चाहिँ मिलायो भनेदेखि चाहिँ त्यसलाई भन्छ मास नम्बर। अर्को इम्पोर्टेन्ट कुरा हो त्यो चाहिँ आइजोटोप्स, हामी पढिहाल्छौँ आइजोटोप्स। In general, atoms of same element have the same mass number, but sometimes the number of same element may have different mass numbers. Usually चाहिँ एउटा सेम एलिमेन्टको चाहिँ मास नम्बर सेम हुन्छ, तर कोही बेला मास नम्बर डिफरेन्ट हुन्छ, एटोमिक नम्बर सेम हुन्छ। त्यस्तोलाई चाहिँ भन्छ आइजोटोप्स। जस्तै कार्बनको दुईटा हुन्छ, कार्बन 12 र कार्बन 14 भन्छ। त्यसको मास नम्बर एउटाको 12 हो, एउटाको 14 हो, एटोमिक नम्बर दुईटैको 6 हो। सो त्यो दुईटालाई हामी के भन्छ, आइजोटोप्स भन्छ। हो यस्तो। अर्को आइसोबार्स भन्छ। आइसोबार्स भनेको चाहिँ सेम मास नम्बर हुन्छ तर डिफरेन्ट एटोमिक नम्बर्सहरू हुन्छ। ओके, अर्को निल बोरले यो इलेक्ट्रोन्सहरूको बारेमा बताएको छ, कसरी चाहिँ इलेक्ट्रोन्सहरू घुम्छ, कतिवटा इलेक्ट्रोन्सहरू हुन्छ एउटा सेलमा, त्यसलाई अर्बिट भन्छ, एनर्जी लेभल भन्छ, त्यो डिटेल्समा बुझाएको छ, हामी यहाँ पढ्छौँ। ओके, निल बोर सजेस्टेड द्याट इलेक्ट्रोन्स रिभल्भ अराउन्ड द न्युक्लियस इन सर्टन फिक्स पाथ कल्ड अर्बिट। जुन चाहिँ पाथमा यहाँ हामीले हेऱ्यो भनेदेखि सेन्टरमा यहाँ न्युक्लियस छ, जुन चाहिँ पाथमा यो इलेक्ट्रोन्सहरू घुम्छ त्यसलाई चाहिँ अर्बिट भनेर उसले नाम दियो। अर्बिट आर कल्ड एनर्जी लेभल्स अर एनर्जी सेल्स। यो अर्बिटलाई चाहिँ एनर्जी लेभल्स अर एनर्जी सेल्स पनि भन्छ। यसको नामहरू हुन्छ, इच अर्बिट इज एसोसिएटेड विथ अ डेफिनेट अमाउन्ट अफ एनर्जी। यो अर्बिटको चाहिँ एउटा एनर्जी हुन्छ, जस्तो कि इलेक्ट्रोन कति एनर्जी लिएर चाहिँ फर्स्ट अर्बिटमा घुम्छ, कति एनर्जी लिएर सेकेन्ड अर्बिटमा घुम्छ, त्यसको एउटा फिक्स अमाउन्ट हुन्छ। देयर एनर्जी लेभल्स आर टर्म्ड एज, त्यसलाई चाहिँ नाम दिएको छ केएल। यो फर्स्टकोलाई के भन्छ, यो सेन्टरमा न्युक्लियस भइहाल्यो, फर्स्टकोलाई के भन्छ, सेकेन्डकोलाई एल भन्छ,
थर्डकोलाई m भन्छ, फोर्थकोलाई n, यसरी यसको अर्बिट्सहरुको नाम छ। अर्बिट नियर टु न्यूक्लियस इज कल्ड k, मैले अघि भनिहालेँ। फर्स्टमा k आउँछ, त्यसको बादमा l आउँछ, त्यसको बादमा m आउँछ, त्यसको बादमा n आउँछ। यसमा म तिमीलाई बुझाइदिइराख्छु है सर्टमा, बेसी लामो हुन्छ भिडियो। सो k सेलमा दुईटा इलेक्ट्रोन्स यसले एकोमोडेट गर्नु सक्छ, त्यहाँदेखि बेसी सक्दैन, म्याक्सिमम इलेक्ट्रोन्स भन्छ हामी यसलाई। सो k cell can accommodate maximum of 2 electrons. Similarly, L cell can accommodate maximum of 8 electrons. त्यसैगरी m cell ले 18 वटा maximum electrons accommodate गर्न सक्छ। त्यसैगरी n cell ले चाहिँ 32 वटा maximum electrons हरु accommodate गर्न सक्छ। अलराइट, अब निकाल्ने एउटा फर्मुला छ, तिमीलाई म देखाइदिएको छु यहाँ। सेन्टरमा न्यूक्लियस हुन्छ, तिमीले बुझ्यो। अब यहाँ हेर, फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन्यो भने चाहिँ यो फर्मुला छ, यो फर्मुलालाई भन्छ 2n² रुल। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ n को जग्गामा फर्स्ट सेल भन्ने बित्तिकै फर्स्ट सेल और k सेल, n मा 1 हाल्नु पर्यो, 1 को स्क्वायर, 1 स्क्वायर भनेको 1 हुन्छ, 2 1 is 2। सो दुईटा इलेक्ट्रोन्स एकोमोडेट गर्दो रहेछ। सो फर्स्ट सेलमा कतिवटा हुन्छ, दुईटा। देन सेकेन्ड सेलको निकाल्नु पर्यो भनेदेखि 1 को जग्गामा 2 हाल्नु पर्यो, 2 स्क्वायर 4, 4 2 जार 8, 8 वटा इलेक्ट्रोन्सहरु सेकेन्ड सेलमा हुन्छ। त्यसै नै थर्ड सेल निकाल्नु पर्यो भने 3, 3 स्क्वायर 9, 9 2 जार 18, थर्ड सेलमा 18 नम्बर अफ इलेक्ट्रोन्स हुन्छ। यसरी चाहिँ बसेको हुन्छ। अलराइट, सो यस्तो प्रकारले चाहिँ एउटा एटममा इलेक्ट्रोन्सहरु डिभाइड भएको हुन्छ। र हामीले के बुझ्यो भन्दाखेरि इच जुन चाहिँ यो अर्बिट छ त्यसलाई सेल एनर्जी सेल्स अथवा एनर्जी लेभल भन्दो रहेछ। यसको आफ्नो आफ्नो नाम छ, फर्स्ट सेलको नाम के, देन एल, देन। सो यहाँ तिमीलाई यही कुरा बुझाएको छ। र यसमा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ एनर्जी लेभल्सहरु छ, एनर्जी लोअर एनर्जी लेभलबाट हायर एनर्जी लेभलमा जाँदाखेरि चाहिँ यहाँ तिमीलाई दिएको छ, व्हेन एन इलेक्ट्रोन जम्प्स फ्रम वन अर्बिट टु अनदर इट आइदर एब्जर्ब्स और गिव्स आउट अ डेफिनेट अमाउन्ट अफ एनर्जी। एउटादेखि अर्कोमा जानु सक्दैन, जानु पर्यो भने चाहिँ कि त एनर्जी यसले एमिट गर्नुपर्छ, छोड्नुपर्छ, कि त यसले एब्जर्ब गर्नुपर्छ, लिनुपर्छ, अनि मात्रै अर्को अर्बिटमा जानु सक्छ। तिमीले याद गर्नु, यो आउटरमोस्ट सेल अथवा अर्बिटमा भएको इलेक्ट्रोन्सहरु चाहिँ बाहिर उफ्रेर जानु पनि सक्छ। त्यतिखेर बादमा म तिमीलाई बताउँछु। त्यसरी उफ्रेर गयो भनेदेखि यो एटम चाहिँ चार्ज हुन्छ, त्यसलाई चाहिँ भन्छ आयन्स। ओके, सो यहाँ देख्छ नेल बोरले, इन 1913 नेल बोर गेभ द थ्योरी अफ structure of an atom. The main feature of the atomic model or atomic structure is as follows. नेल बोरको जुन चाहिँ स्ट्रक्चर छ यहाँ हामी बुझ्छ अलिकति। न्यूक्लियस अफ एन एटम इज सिचुएटेड एट इट्स सेन्टर, न्यूक्लियस बीचमा हुन्छ। इलेक्ट्रोन इन एन एटम मूव अराउन्ड द न्यूक्लियस इन डेफिनेट सर्कुलर ऑर्बिट्स कॉल्ड एनर्जी लेवल्स और सेल। इलेक्ट्रोन्सहरु चाहिँ एउटा फिक्स अर्बिटमा घुम्छ, त्यसलाई एनर्जी लेभल और सेल भनेर भनेको छ। ओके, इच एनर्जी लेभल इज एसोसिएटेड विथ फिक्स अमाउन्ट अफ एनर्जी। इच सेल अथवा अर्बिटको एउटा फिक्स एनर्जी हुन्छ। एनर्जी लेभल्स स्टार्टिङ फ्रम वान क्लोजेस्ट टु द न्यूक्लियस आर नम्बर्ड एज, एन्ड अब हामीले भनेको जस्तो 1 2 3 4 नम्बर लगायो भने फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल, फोर्थ सेल हुँदै जान्छ, र और दे आर डेजिग्नेटेड एज के एल एम एन ओ, र त्यसलाई नाम दिनु पर्यो भने चाहिँ के सेल, एल सेल, एम सेल, एन सेल भनेर भन्छ। An electron neither gains nor loses energy if it keeps moving in its own energy. एउटै आफू जहाँ छ त्यही घुमिरह्यो भनेदेखि चाहिँ यसले एनर्जी लुज पनि गर्दैन, गेन पनि गर्दैन। तर an electron can move from one energy level to another energy level, एउटादेखि अर्कोमा जानु सक्छ अर्बिटमा जम्प गरेर। If an electron goes from a higher energy level to a lower energy level, then it emits energy. हायर बाट लोअर मा आयो भनेदेखि चाहिँ यसले एनर्जी छोडेर आउनु पर्यो। If the electron goes from a lower energy level to higher energy level, lower बाट अप हायर मा जानु पर्यो भने चाहिँ फेरि यसले एब्जर्ब गरेर मात्रै जानु सक्छ। सो हायर देखि लोअर मा जाँदाखेरि एनर्जी यसले छोड्छ, र लोअर देखि हायर मा जाँदाखेरि चाहिँ यसले एनर्जी के गर्छ, एब्जर्ब गर्छ, मिन्स आफूपट्टि आफूले लिन्छ। यो भन्दाखेरि चाहिँ कुनै पनि इलेक्ट्रोन्सहरु चाहिँ एउटा अर्बिट देखि अर्को अर्बिटमा जाँदाखेरि चाहिँ आइदर एनर्जी यसले लुज गर्छ या त गेन गर्छ। यदि आफ्नै अर्बिटमा घुमिरह्यो भनेदेखि चाहिँ यसले एनर्जी लुज पनि गर्दैन, गेन पनि गर्दैन। सो आजको लागि यति नै। नेक्स्टमा हामी सिम्बल, फर्मुला, भ्यालेन्सी देखि कन्टिन्यू गर्छ। तिमीले आज जति पढ्यो त्यो चाहिँ राम्रोसँगले रिभाइज गरेर याद पनि गर्छ। क्वेशन आन्सर्स तिमीले पछाडिबाट जति सक्छ गर्दै गर्नु। ओके।